नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सिमरन लुइटेल। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कांग्रेसको जारी महाधिवेशनको बन्द सत्रबाट विभिन्न प्रस्ताव पारित। निर्वाचन प्रक्रिया आजबाट उम्मेद्वार मनोनयन दर्ता बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। नेपाली कांग्रेसको 14औं महाधिवेशनको उद्घाटन सत्र सम्पन्न। राजनीतिक समस्याहरू समाधान गर्नुपर्नेमा जोड। सभापति देउवाद्वारा आफूलाई एकपटक नेतृत्वको मौका दिन आग्रह। नेपाली कांग्रेसको 14औं महाधिवेशनको उद्घाटन सभालाई विभिन्न राजनीतिक दलका शीर्ष नेताको सम्बोधन। ओली, दाहाल र नेपालको झण्डै वर्ष दिनपछि एउटै मञ्चमा भेट। घरको भित्तामा बीपीको फोटो झुन्ड्याउने कांग्रेस नेताहरूले नै बीपीको विचार बोक्न सकेनन्। पार्टीभित्र नेतालाई प्रधान मान्दा विचार गौण बन्यो। नेपालमा विदेशी शक्तिले अराजकता फैलाउने उद्देश्य राखेको एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। एमालेले नै मुलुकको राष्ट्रियता र राष्ट्रिय एकता जोगाउन सक्ने जिकिर। यही शक्ति राष्ट्रले चीनमा हुने शीतकालीन ओलम्पिकमा गरेको कूटनीतिक बहिष्कार महत्त्वहीन भएको फ्रान्सेली राष्ट्रपति म्याक्रोनको टिप्पणी। यसको मूल्य चुकाउनु पर्ने चीनको चेतावनी। र नेपाल क्रिकेट संघ क्यानद्वारा पुबुदु दशानाइकेलाई नेपाली क्रिकेट टोलीको मुख्य प्रशिक्षक नियुक्त। क्यानको बोर्ड बैठकबाट अनुमोदन हुन भने बाँकी। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको जारी 14औं महाधिवेशनको बन्द सत्र शुक्रबार राति 10 बजे बन्द सत्र सकिएको छ। राजधानीको भृकुटी मण्डपमा भइरहेको महाधिवेशनको बन्द सत्र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका नेताहरूको अनुपस्थितिमै बसेर सकिएको हो। पौडेल पक्ष आफ्नो प्यानलबाट सभापति सहित पदाधिकारीका उम्मेद्वार टुङ्गो लगाउन छलफलमा बसेकाले बन्द सत्रमा उपस्थित नभएको जानकारी पाइएको छ। तर त्यो छलफल पनि बिना कुनै निष्कर्ष सकिएको छ। बन्द सत्रमा महामन्त्रीले आफ्नो प्रतिवेदन, केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको प्रतिवेदन र लेखा समितिको प्रतिवेदन पारित गरेको छ। 14औं महाधिवेशनको गर्नका लागि कांग्रेसको केन्द्रीय कार्य समितिले पार्टीका विधानका विभिन्न धारा र उपधाराको व्याख्या, बाधा अड्काउ फुकाउ र निलम्बन गर्ने गरेको निर्णय अनुमोदनका लागि पेश गरिएको प्रतिवेदन पनि बन्द सत्रले अनुमोदन गरेको छ। केन्द्रीय निर्वाचन समितिले महाधिवेशन प्रतिनिधिको नामावली प्रकाशन गरिसकेको जनाइएको छ। निर्वाचन तालिका अनुसार उम्मेद्वार मनोनयन दर्ता आज बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। उम्मेदवारी मनोनयनमा दाबी विरोध र जाँचबुझ साँझ 5 देखि 7 बजेसम्म र दाबी विरोध उपर शनिबार राति 9 बजेसम्म निर्णय हुनेछ। उम्मेदवारको पहिलो नामावली आज राति 9 देखि 12 बजेसम्म प्रकाशन। मनोनयन पत्र फिर्ता लिने समय आइतबार बिहान 11 बजेसम्म। उम्मेदवारको अन्तिम नामावली प्रकाशन आइतबार दिउँसो सभा 12 बजे र मतदान सोमबार बिहान 8 बजेदेखि हुने समितिले जनाएको छ। नेपाली कांग्रेसको 14औं राष्ट्रिय महाधिवेशन अन्तर्गत आज बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेद्वार मनोनयन दर्ताको कार्यक्रम रहेको छ। त्यसका लागि उम्मेद्वारको तयारी र अहिले महाधिवेशन स्थल भृकुटी मण्डपको अवस्थाका बारेमा थप जानकारी दिन हाम्रा सहकर्मी बटुक राजगिरी हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। बटुकजी। हजुर खुशबुजी, के छ अहिलेको अवस्था?
यति बेला म भिरकुटी मण्डपमा छु, जहाँ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन हिजो उद्घाटन भएर आज बन्द सत्रका लागि हिजो उद्घाटन सत्रबाट आज मनोनयन दर्ताको लागि तयारी भइरहेको छ। र यहाँ यो पृष्ठभूमिमा मेरो यो ब्याकग्राउन्डको पृष्ठभूमिमा जुन हलमा देखिन्छ, यहाँ मनोनयन बन्द सत्र हुनका लागि यहाँ हलहरू तयारी भइरहेको छ र यहाँ काम तीव्र रूपमा भइरहेको छ भने यहाँ प्रतिनिधिहरू नेताहरू भने अहिले उपस्थिति भएको देखिँदैन र केही समयपछि उहाँहरू आउने क्रम हामीले जानकारी पाएका छौँ। यद्यपि यहाँको हलहरूको लागि बनाउने व्यवस्थापनहरू भने यहाँ कसरी अब जुन बाँकी रहेका कामहरू कसरी सम्पन्न गर्ने भन्ने कामका लागि यहाँका व्यवस्थापकहरू तीव्र रूपमा लागि परिरहेका छन्। इतर पक्षका नेताहरूको अनुपस्थितिमै बन्द सत्र सकिएको बुझिएको छ। यसले के संकेत गर्छ? पक्कै पनि हिजो जुन बन्द सत्रमा संस्थापन इतर पक्षका नेताहरू अनुपस्थिति भए, यद्यपि उहाँहरू अनुपस्थिति भए पनि संस्थापन पक्षले भने त्यसलाई निरन्तर जारी नै राखे र सम्पन्न हिजो भयो। तर संस्थापन इतर पक्ष जुन सभापति लगायत विभिन्न पदाधिकारीहरूमा को उठ्ने र कसले दाबी गर्ने भन्ने जुन अन्यलताका कारणले गर्दाखेरि त्यो बैठक बस्नुपर्ने भएको कारणले गर्दाखेरि संस्थापन इतर पक्ष भने अनुपस्थिति देखियो, जसले गर्दाखेरि अब संस्थापन इतर पक्षबाट सभापतिमा को र अन्य पदहरूमा को उठ्ने भन्ने अझै निर्कोल नभइसकेका कारणले गर्दाखेरि जुन हिजोको बन्द सत्र कार्यक्रममा नबसिएको भन्ने हामीले जानकारी पाएका छौँ। बटुकजी, उम्मेदवार मनोनयन दर्ता आज बिहान 10 बजेदेखि हुने कार्यतालिका छ। यसको बारेमा केही जानकारी पाउनुभयो? कस्तो छ त तयारी? पक्कै पनि खुसपछि लामो समयदेखि यो पटक मिति सर्दै र तोक्दै आएको महाधिवेशन भइसकेपछि यहाँ अब मनोनयन दर्ता आज हुने कार्यतालिका छ र यो कार्यतालिका नजिकै गर्दाखेरि मनोनयन दर्ता अब अन्यलमा परेको छ। किनभने अहिले पनि संस्थापन इतर पक्षबाट सभापति लगायत महामन्त्री लगायत अन्य पदहरूमा को उठ्ने भन्ने अझै निर्णय हुन सकेको छैन भने उता संस्थापन पक्षबाट पनि सभापति शेरबहादुर देउवा लगभग निश्चित जस्तै भए पनि अन्य पदहरू पनि फलाना व्यक्ति उठ्ने भन्ने अहिले पनि जो निर्कोल भइसकेको छैन। यस कारणले गर्दा पनि अब मनोनयन दर्ता कसरी गर्छन् नेताहरूले र कुन पार्टीमा कुन पदमा उठ्ने भन्ने अन्यलताका कारणले गर्दाखेरि पनि नेताहरूलाई जो उम्मेदवार बन्ने आकाङ्क्षी रहेका नेताहरूलाई अहिले असजिलो भएको छ। किनभने यो मनोनयन दर्ता सुरु हुनु केही समय अघि नै भन्दा नजिकै गर्दा पनि शीर्ष नेताहरूले उम्मेदवारी टुङ्गो लगाउँदाखेरि प्रचार प्रसार लगायत अन्य गतिविधिहरूमा उहाँहरू स्वयं समस्यामा परेको देखिन्छ। देशैभरिबाट आएका नेता कार्यकर्ताहरूको खानपिनको बसोबासको व्यवस्था कसो गरी मिलाइएको छ? जुन पदाधिकारी जुन प्रतिनिधिहरू हिजो यहाँ नेपाली काङ्ग्रेसको महाधिवेशनमा आएका छन् र तीभन्दा पनि अलि बढी नेता कार्यकर्ताहरू आएका छन् र तिनी वासस्थानको व्यवस्था गरिएको सन्दर्भमा भने तिनीहरूलाई ठमेल बागबजार गौशाला लगायत भिरकुटी मण्डप आसपासमा रहेका होटलहरूमा उहाँहरूलाई व्यवस्थापन गरिएको छ भने गौशालामा रहेको जुन अनुपम फुनल्यान्डमा पनि नेता कार्यकर्ताहरूको लागि खानपान लगायत व्यवस्था गरिएको छ भन्ने हामीले पाएका छौँ। र यो अहिले मैले फेरि जोड्न खोजेँ यो अबको यो नामावली लगायत मतदानमा यो भिरकुटी मण्डपमा 2 ठाउँ र उता राष्ट्रिय सभागृहमा 2 ठाउँ गरी यहाँ 4 ठाउँमा अबको केही समयपछि मनोनयन दर्ता लगायत यहाँ नेता कार्यकर्ताहरू यो 2 ठाउँमा बाँडिएर चाहिँ यहाँ यो महाधिवेशनलाई सम्पन्न गर्ने तयारी गरिरहेका छन्। अनि सभापति देउवाले उद्घाटन सत्रको मञ्चबाटै आफूलाई नेतृत्वका लागि सहयोग माग्नु भएको छ। यसप्रति प्रतिनिधिहरूको प्रतिक्रिया लिने प्रयास गर्नुभयो? हजुर, हिजो जुन सभापति देउवाले कार्यक्रमलाई समापन गर्दै सम्बोधन गर्ने क्रममा शेरबहादुर देउवाले सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले फेरि एकपटक मलाई मतदान गरेर मलाई जिताउनुहोस् भनेर उहाँहरूले भोट मागिरहँदाखेरि उहाँहरू लगायत देउवाले जुन पदाधिकारीहरू लगायत प्रतिनिधिहरूले अब उहाँहरूलाई जिताउने या संस्थापन इतर पक्षका जो कोही
उम्मेदवारलाई जिताउने भन्ने बारेमा चाहिँ अब कस्तो उम्मेदवार संस्थापन इतरपक्ष रामचन्द्र पौडेल पक्षले चाहिँ अबको मैदानमा ल्याउँछ, शेरबहादुर देउवालाई उहाँलाई प्रतिस्पर्धा दिन सक्ने कस्तो व्यक्ति उठ्छ त भनिरहँदाखेरि देउवाले भने आफूलाई मतदान मागिरहनु भएको छ। यसले पनि के जनाउँछ भने संस्थापन इतरपक्षबाट अहिले पनि सभापतिमा को उठ्ने भनिरहँदाखेरि इतरपक्ष त्यसमा अन्यल छ। यसको फाइदा चाहिँ शेरबहादुर देउवा जो सभापतिलाई जाने हो कि भन्ने पनि आकलन गरिएको छ। संस्थापन इतरपक्षका नेताहरूले देउवाको विकल्प खोजिरहनु पर्छ भनिरहँदाखेरि देउवाले मलाई भोट दिनुपर्छ भनिरहँदाखेरि अबको सम्भावना अब देउवाको हो कि संस्थापन इतरपक्ष देउवालाई च्यालेन्ज दिन सक्ने नेताको हुन्छ भन्ने त्यो अब कसले इतरपक्षबाट सभापतिमा कसले दावेदार गर्छ त्यो भने केही समय हामीले कुर्नुपर्छ। यद्यपि देउवालाई भोट मागिरहँदाखेरि उहाँका प्रतिनिधि, उहाँका प्यानल, उहाँका टिमले देउवालाई नै फेरि एकपटक चुनिनुपर्छ। अबको लोकतन्त्र, अबको गणतन्त्र, यो जुन अबको फेरि आउने चुनावमा 2/3 बहुमत ल्याएर नेपाली काङ्ग्रेसले सत्ता सञ्चालन गर्नका लागि फेरि 2/3 बहुमत ल्याउनका लागि अहिलेको आवश्यकता देउवा नै हो भनेर देउवा निकटका केही प्रतिनिधिहरूले हामीलाई भनेको जानकारी हामीले पाएका छौँ। बटुकजी, नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक मूल्य मान्यतालाई राखिराख्नको लागि नेपाली काङ्ग्रेसमा अब कस्तो खालको नेतृत्व चाहिँ आउनुपर्छ भनी त्यहाँका महाधिवेशन प्रतिनिधिहरूमा प्रतिक्रिया पाइन्छ? सिमरनजी, मैले यहाँका केही प्रतिनिधि हिजो जुन उद्घाटन सत्रमा पनि मैले केही प्रतिनिधि जो टाढा टाढाबाट यहाँ महाधिवेशनमा सहभागी हुन आउने प्रतिनिधिहरूसँग मैले केही प्रतिक्रिया लिइरहँदाखेरि उहाँहरूले जुन अबको नेतृत्व काङ्ग्रेसको जुन बिपी कोइराला, गणेशमानदेखि अहिलेसम्मको नेतृत्व हेरिरहँदाखेरि पछिल्लो समयमा काङ्ग्रेस अलिकति काङ्ग्रेसमय नभएको हो कि काङ्ग्रेसको बाटो हिँड्न नसकेको हो कि भन्ने केही प्रतिनिधि पात्र लगायत नेता कार्यकर्ताहरूको भनाइ हामीले सुन्न सकिन्थ्यो। यद्यपि अबको नेतृत्व भनेको फेरि यो जुन नेपाल कम्युनिस्ट पार्टीलाई जुन 2/3 बहुमत प्राप्त दल बनाएर सत्ता सुम्पिएको थियो त्यसले चाहिँ लामो समय टिक्न नसकेको कारणले गर्दाखेरि काङ्ग्रेस नै आजको आवश्यकता रहेछ। अब फेरि पनि काङ्ग्रेस नै चाहिन्छ भनेर जनताले माग गरिरहेका छन् र अबको आवश्यकता नेपाली काङ्ग्रेस हो भन्ने जुन प्रतिनिधिहरूको भनाइ हामीले प्रष्ट रूपमा सुन्न सकिन्थ्यो। यद्यपि अबको काङ्ग्रेसको अबको नेतृत्व कस्तो आउँछ, पुरानै पुस्तामा वा पुरानै नेतृत्वले अबको फेरि काङ्ग्रेस सम्हाल्छ या नयाँ अनुहार आउँछ, त्यो भने काङ्ग्रेसको यो महाधिवेशनको जुन प्रतिनिधिहरूले अब कस्तो पात्र रोज्छन् अबको हामीले त्यसको लागि चाहिँ केही समय हामीले कुर्नुपर्ने हुन्छ। हस्त बटुकजी, जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बटुक राजगिरी, भृकुटी मण्डपबाट हामीलाई त्यहाँको प्रत्यक्ष जानकारी दिँदै। अब बाँकी समाचार। यसअघि शुक्रबार नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको औपचारिक उद्घाटन काठमाडौँको भृकुटी मण्डपमा सम्पन्न भएको छ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले महाधिवेशनको औपचारिक उद्घाटन गर्नुभएको हो। उत्साह, एकता, रूपान्तरण सफल बनाऊ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन भन्ने मूल नाराका साथ सुरु भएको महाधिवेशनमा करिब 4743 प्रतिनिधिहरू सहभागी छन्। महाधिवेशनले आगामी 5 वर्षका लागि नयाँ नेतृत्वसहित 134 सदस्यीय कार्य समिति चयन गर्नेछ भने अन्य 35 जना खुला केन्द्रीय सदस्य मनोनित हुनेछन्। काङ्ग्रेस केन्द्रीय कार्य समितिका पदाधिकारी मध्ये 1 सभापति, 2 उपसभापति, 2 महामन्त्री, 8 सहमहामन्त्रीको निर्वाचन हुने व्यवस्था छ। कोषाध्यक्ष भने निर्वाचित केन्द्रीय सदस्य मध्येबाट निर्वाचित हुने व्यवस्था छ। महाधिवेशनमा सभापतिका लागि प्रधानमन्त्री देउवाको उम्मेदवारी पक्का भइसकेको छ भने संस्थापनेतर पक्षबाट भने अझै सभापतिको उम्मेदवार तय हुन सकेको छैन। नेपाली काङ्ग्रेसको महाधिवेशन स्थलमा पार्टी पदाधिकारी र केन्द्रीय सदस्यका आकाङ्क्षीहरूले प्रचार अभियानलाई पनि तीव्रता दिइरहेका छन्।
निर्वाचन प्रक्रिया भने शनिबारदेखि सुरु हुनेछ। महाधिवेशनले 1 सभापति, 2 उपसभापति, 2 महामन्त्री र 8 सहमहामन्त्री गरी 13 पदाधिकारी सहित 134 सदस्यीय केन्द्रीय कार्य समिति चयन गर्नेछ। कोषाध्यक्ष भने केन्द्रीय सदस्यहरूले चयन गर्ने व्यवस्था छ। कांग्रेसमा उम्मेदवार मनोनयन दर्ता शनिबार बिहान 10 देखि साँझ 5 बजेसम्म, उम्मेदवारी मनोनयन दर्ता उप दावी विरोध र जाँचबुझ पनि शनिबार साँझ 5 देखि 7 बजेसम्म हुनेछ। दावी विरोध उप निर्णय पनि शनिबार नै साँझ 7 देखि 9 बजेसम्म हुने समितिले जनाएको छ। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले ओली सरकारका पालामा जनताले डर त्रास अनुभव गरेको भन्दै आफूले जनताको उक्त डर त्रासबाट मुक्त गराउने दावी गर्नुभएको छ। पार्टीको 14औं महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले आफू प्रधानमन्त्री भएको भोलिपल्टबाटै सबैले ओलीको डर त्रासबाट मुक्ति पाएको अनुभव गरेको दावी गर्नुभएको हो। अब त्यस मुक्तिलाई कायम राख्ने कि नराख्ने भन्ने कुरा जनताको हातमा रहेको पनि देउवाको भनाइ छ। कस्तो थियो डर त्रास, सारा साथीहरू देशभरि कस्तो अवस्था थियो र प्रधानमन्त्री भएको भोलिपल्टै सारा मान्छेहरू मुक्ति पाए जस्तो भयो। सब मान्छेहरूले यो ओलीको शासनबाट मुक्ति पाए सबैले। त्यस्तो अवस्था थियो। त्यस्तो अवस्थाबाट अब हाम्रो अगाडि त्यो मुक्ति जो पाएका छौँ त्यसलाई बचाउने हो कि नबचाउने हो? बचाउने हो। उनले आफूलाई पार्टी सभापतिमा जिताउन आग्रह गर्दै पार्टीको आन्तरिक प्रतिस्पर्धाबाट कुनै किसिमको मनमुटाव राख्न नहुने पनि बताउनुभयो। यसै महाधिवेशनको उद्घाटन सभालाई सम्बोधन गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले कम्युनिस्ट भन्दा कांग्रेस किन पछि पर्यो भनेर समीक्षा गर्नुपर्नेमा जोड दिँदै नेतृत्वले कार्यकर्ताको मूल्याङ्कन गर्नुपर्ने र कार्यकर्ताले पनि नेतृत्वको मूल्याङ्कन गर्ने हैसियत राख्नुपर्ने धारणा राख्नुभयो। आज हामीले छातीमा हात राखेर आत्मसमीक्षा गर्ने बेला आएको छ। यही बेलामा हामीले आत्ममूल्याङ्कन गर्नुपर्दछ। हाम्रो आफ्नै मूल्याङ्कन गर्ने पनि हो यो अधिवेशन। यो अधिवेशनले के कुरा हाम्रा कमीहरू भए, के कारणले पार्टी आज यो स्थितिमा छ, के कारणले कम्युनिस्ट भन्दा कांग्रेस पछाडि पर्न पर्यो, यो कुराको आत्मसमीक्षा हामीले गर्न सक्यौं भने मात्रै हाम्रो 14औं महाधिवेशन सफल भएको मान्न सकिन्छ। का कराउँदैछ पिना सुक्दैछ भने जस्तो गरिए पार्टी बन्न नसक्ने नेता पौडेलको भनाइ छ। जनभावना अनुसार पार्टी अघि बढ्नुपर्नेमा जोड दिँदै उहाँले पार्टीभित्र झाँगिदो विकृति अन्त्य गर्नुपर्नेमा समेत जोड दिनुभयो। नेपाली कांग्रेसको 14औं महाधिवेशनको उद्घाटन सभालाई विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूले शुभकामना दिएका छन्। तत्कालीन नेकपाको विभाजनपछि केपी शर्मा ओली, माधव कुमार नेपाल र पुष्पकमल दाहालले एउटै मञ्चमा पहिलो पटक सम्बोधन गर्नुभएको हो। उद्घाटन सभालाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही साना दललाई सरकारबाट हट्नु पर्ला कि भन्ने चिन्ता लागेको भन्दै व्यङ्ग गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले पुष्पकमल दाहाल र माधव नेपाल प्रति संकेत गर्दै कांग्रेसले औँला छाड्ला कि भनेर उनीहरूले सधैँ सँगै जानुपर्छ भन्ने गरेको दावी समेत गर्नुभयो। आदरणीय साथीहरू, हामी राष्ट्र निर्माणका काममा एकजुट भएर अगाडि बढ्नुपर्छ। नेपाली कांग्रेस सबैलाई साथ लिएर चलोस्, मेरो कुनै आपत्ति छैन। तर नेपाली कांग्रेस अरूका नीतिका पछाडि होइन, आफ्ना नीतिमा अरूलाई हिँडायोस्। यस महाधिवेशनले नेपाली कांग्रेस शेरबहादुरजी प्रधानमन्त्री मात्रै होइन, सरकारको नेता हुनुहोस् भन्ने मेरो शुभकामना छ।
यस्तै सभालाई सम्बोधन गर्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपालको राजनीतिक परिवर्तनलाई संस्थागत गर्न र देशलाई अग्रगति दिन लोकतान्त्रिक पार्टीहरूका बीचमा एकता हुन जरुरी रहेको विचार राख्दै कांग्रेसले एक्लै हिँड्ने अहंकार गर्न नहुने बताउनुभयो। होइन, हामी एक्लै हिँड्ने कुरा अहंकार कसैले पनि नगरौं, हामी मिलेरै हिँड्ने हो। हामीले राजनीतिक प्रतिस्पर्धा गरे पनि त्यो प्रतिस्पर्धा भित्र पनि हामीले एकता खोजिराख्नै पर्ने हुन्छ र अहिले हामी जे सफलता भनेका छौं एकताबाट गठबन्धनबाट प्राप्त भएको सफलता हो। 46 सालको आन्दोलनको सफलता, शान्ति सम्झौताको सफलता या 62-63 को आन्दोलनको सफलता सबै राजनीतिक दलहरू, लोकतान्त्रिक राजनीतिक दलहरूको बीचमा भएको एकताको परिणाम हो। त्यसकारण एक्लै हिँड्ने अहंकार गर्न खोज्दा जसले अहंकार गर्यो त्यसको ओह्रालो यात्रा सुरु भयो भन्ने कुरा नेपालको इतिहासले देखाएको छ। यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपालको राजनीतिमा कालो बादल मटारिन खोजिरहेको दावी गर्दै राजतन्त्रलाई फेरि शिर उठाउने दुस्साहस नगर्न चेतावनी दिनुभयो। अध्यक्ष नेपालले पूर्व राजालाई पार्टी खोलेर राजनीतिमा आउन वा व्यापार गरेर बस्न सुझाव दिनुभयो। कालो बादल मटारिन खोजिरहेको छ, त्यस हुनाले सावधान म भन्न चाहन्छु। प्रतिगामी तत्त्वहरूलाई भन्न चाहन्छु, फेरि शिर उठाउने दुस्साहस गर्ने काम नगर्नुहोस्। अब नदीको प्रवाह अगाडि बढिसकेको छ, त्यो फेरि पछाडि जान सक्दैन। राजाले पनि एउटा नयाँ पार्टी खोले हुन्छ, होइन भने एउटा व्यापार गरेर बसे हुन्छ। अनि एउटा वंशको शासन हामीलाई स्वीकार्य छैन। नेपालको रक्षा हामी नेपाली जनताले गर्न सक्दछौं। सभामा शुभकामना मन्तव्य राख्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले अहिले सरकार जस्तो, संसद जस्तो र अदालत जस्तो नभएको टिप्पणी गर्दै सबैलाई सुधार गर्नुपर्ने राजनीतिप्रति जनविश्वास नरहेको भनाइ राख्नुभयो। दिगबाट बाहिर गएको अवस्थामा देखिन्छ। सरकार जस्तो छैन, संसद जस्तो छैन, अदालत जस्तो छैन। यो सबलाई ठिक लगाउने कसले? यो सबलाई ठिक लगाउने राजनीतिले। तर त्यो राजनीति ठिक छैन। त्यो राजनीतिलाई कसले ठिक लगाउने? नेताले। तर आज नेताहरूले पूर्ण रूपले विश्वास गुमाएको अवस्था छ। नेताका प्रति जनताको विश्वास मरेको अवस्था छ। नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सीपी मैनालीले नेपालमा पटक पटक व्यवस्थाहरू फेरिए पनि नागरिकको अवस्था भने फेर्न नसकेकोमा चिन्ता व्यक्त गर्नुभएको छ। परिवर्तनका दौरान अवांछित हस्तक्षेप भएको पनि मैनालीको दाबी छ। देश एउटा ठुलो अप्ठ्यारोमा परिरहेको छ। यस्तो बेलामा नेकपा मालेले भन्छ सबै डेमोक्रेटिक शक्तिहरू, सबै राष्ट्रवादी शक्तिहरू, सबै वामपन्थी शक्तिहरू, सबै कम्युनिस्ट शक्तिहरू जो देशभक्त छन् उनीहरूले देश जोगाउने मुद्दामा एकगठ हुन् र देशको स्वतन्त्रता, सार्वभौमिक सत्तालाई जोगाउँदै, स्वतन्त्रता स्थिरतालाई जोगाउँदै देशलाई अगाडि लाने काम गरून्। मैले आखिरमा भन्छु, यस्तो चुनौतीको अगाडि नेपाली कांग्रेसको यो भव्य महाधिवेशन भइरहेको छ, ध्यान यतापट्टि जाओस् र यसले समुचित निकालोस् भन्ने म आशा गर्छु, कामना गर्छु। यति भन्दै म धेरै शुभकामना दिएर आफ्नो मन्तव्यलाई टुङ्ग्याउँछु। हस्त धन्यवाद। यसैगरी राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले नेपाली लोकतान्त्रिक आन्दोलनमा नेपाली कांग्रेसको योगदानको स्मरण गर्दै सम्मेलनको सफलताको कामना गर्नुभयो। नेपाली
नेपाली कांग्रेसले लगातार इतिहास कालदेखि नै प्रजातान्त्रिक आन्दोलनमा पनि महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। समग्र रूपमा हामी सहकार्य गर्दै पनि 46 को आन्दोलनमा 62-63 को आन्दोलनमा आज संविधान सभाको घोषणा गर्नसम्म पनि सहकार्य गरेर अगाडि बढ्यौं। विशेष रूपले महत्त्वपूर्ण निकास एउटा दिनको निम्ति यो महाधिवेशनले भूमिका खेल्नेछ भन्ने पूर्ण आशा एवं विश्वास गर्दै फेरि पुनः यो 14औं महाधिवेशन भव्य र शानदार रूपले सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै उद्घाटन सत्रमा शुभकामना दिन पुगेका लोकतान्त्रिक समाजवादी पार्टी लोकसभाका अध्यक्ष महन्त ठाकुरले लोकतान्त्रिक सङ्घर्षमा नेपाली कांग्रेसले दिएको योगदानको स्मरण गर्नुभयो। उहाँले संविधानप्रति असन्तुष्टि जनाउँदै संशोधनको माग सम्बोधन नभई आन्दोलन गर्न बाध्य हुने चेतावनी पनि दिनुभयो। असन्तुष्टि वर्तमान संविधानसँग चाहिँ रहँदै आएको छ र अहिले पनि हाम्रो असन्तुष्टि कायमै छ। यो संविधानको थरहट मधेसमा चाहिँ जब मसौदा सार्वजनिक गरिएको थियो त्यसै बेलादेखि चाहिँ यहाँ चाहिँ असन्तुष्टि प्रकट हुन थाल्यो र अन्तमा चाहिँ आन्दोलनको चाहिँ रूप लियो। जुन बाँकी छ त्यसको सम्बोधन हुनुपर्छ, होइन भने ज्वालामुखी जस्तै विस्फोट हुन्छ र हामी फेरि सडकमा उतर्न बाध्य हुन्छौँ। यस्तै जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले आफ्नो शुभकामना मन्तव्य दिँदै संविधान संशोधनमा जोड दिनुभयो। जसपा अध्यक्ष यादवले निर्वाचन प्रणाली र शासकीय स्वरूपमा सुधार तथा नागरिकता समस्याको समाधान गर्नुपर्नेमा जोड दिनुभयो। विभिन्न आन्दोलनका उपलब्धिहरूलाई सम्बोधन गर्ने गरी संविधानलाई अविलम्ब संशोधन एवं परिमार्जन गर्नुपर्दछ। निर्वाचन प्रणाली र शासकीय स्वरूपमा सुधार तथा नागरिकता समस्याको समाधान गर्नुपर्दछ। विगतका विभिन्न आन्दोलनहरूमा गरेका सहमति सम्झौता र प्रतिबद्धताहरू पूरा गर्न अब ढिलो गर्नु हुँदैन। नेपाली कांग्रेसको 14औं महाधिवेशनलाई भारतीय जनता पार्टी भाजपाका नेता हर्षवर्धन र भारतीय राष्ट्रिय कांग्रेसका प्रतिनिधिहरूले पनि सम्बोधन गरेका छन्। यसैगरी विभिन्न देशका दलका नेताहरूले पनि कांग्रेसको महाधिवेशन सफलताको शुभकामना दिएका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा आएका तमाम नेता कार्यकर्ता र कांग्रेसका शुभेच्छुकहरूले नीतिविहीन अवस्थामा कांग्रेसले महाधिवेशन गर्न लागेको भनेर चिन्ता व्यक्त गरेका छन्। कांग्रेस नेताहरूले विचार र सिद्धान्त त्यागेर व्यक्तिवादी राजनीति अँगालेको उनीहरूको गुनासो छ। गुट उपगुटको चक्रव्यूहमा फँसेको कांग्रेस जनता र देशसँग जोडिन सके मात्र कांग्रेसप्रति पुनः जनताको विश्वास जाग्ने उनीहरूको भनाइ छ। नेपालमा प्रजातन्त्र स्थापनाका लागि लडाईँको सुरुवात गर्ने पहिलो प्रजातान्त्रिक पार्टी नेपाली कांग्रेसको 14औं महाधिवेशन सुरु भइसकेको छ। विक्रम सम्वत 2003 साल माघ 12 देखि 13 गतेसम्म भारतको कोलकातामा पहिलो पटक महाधिवेशन गरेको नेपाली कांग्रेसले यस अघिका महाधिवेशनहरूबाट टंक प्रसाद आचार्य, बीपी कोइराला, मातृका प्रसाद कोइराला, सुवर्ण शमशेर राणा, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, सुशील कोइराला र शेरबहादुर देउबालाई सभापति चुन्यो। पहिलो महाधिवेशन भारतको कोलकातामा गरेको कांग्रेसले दोस्रो महाधिवेशन बनारसमा गर्यो भने तेस्रो महाधिवेशन भारतकै बिहारमा गर्यो। कांग्रेसको चौथो महाधिवेशन पुनः भारतको कलकत्तामा भयो। त्यस यता कांग्रेसले जनकपुर, वीरगञ्ज, काठमाडौँ, झापा, पोखरा र ललितपुर लगायतका क्षेत्रमा महाधिवेशन गर्दै आएको छ। 8औं महाधिवेशनसम्म केन्द्रीय सभापति पदका लागि मात्रै निर्वाचन गर्दै आएको नेपाली कांग्रेस त्यस यताका महाधिवेशनमा भने पदाधिकारी हुँदै केन्द्रीय सदस्य कार्य समिति चयन गर्दै आएको छ। अहिले 14औं महाधिवेशनमा नेपाली कांग्रेसले पदाधिकारी हुँदै 137 सदस्य कार्य समिति निर्वाचनबाट चुन्नेछ।
जबकि कुनै बेला नेपाली कांग्रेसभित्र सिङ्गो कार्य समिति नै पार्टी सभापतिले मनोनित गर्ने व्यवस्था थियो। देशमा प्रजातन्त्र स्थापनाका लागि निर्णायक लडाई लडेको नेपाली कांग्रेसभित्र आन्तरिक प्रजातन्त्र कमजोर भयो भन्ने जनगुनासो व्यापक रूपमा देखिएको छ। यति मात्र होइन, कांग्रेसको जारी महाधिवेशनमा वैचारिक बहस शून्य अवस्थामा छ। कांग्रेस नेताहरूले भाषणमा भन्न नछुटाउने प्रजातान्त्रिक समाजवादका विषयमा पनि जारी महाधिवेशनमा छलफल हुन सकेको छैन। समाजवाद उन्मुख संविधान निर्माणको नेतृत्व नेपाली कांग्रेसले गरेको हो, तर यसको कार्यान्वयन पक्ष ज्यादै कमजोर छ। 2048 सालदेखि कांग्रेसले अंगालेको उदार अर्थतन्त्रको नीति समेत अहिले अलपत्र अवस्थामा छ। कांग्रेसभित्र जननेता बीपी कोइरालाको विचार हरायो भनेर स्वयं कांग्रेसका नेताहरू चिन्तित छन्। देशको सबैभन्दा लामो इतिहास बोकेको पार्टी नेपाली कांग्रेसभित्र पछिल्लो समय सैद्धान्तिक बहस हुन सकिरहेको छैन। नेपाली कांग्रेस इतिहास रचेको पार्टी हो, तर अहिले आएर अमुक नेताको वरिपरि कांग्रेस घुमिरहेको छ। नेतालाई महत्त्व दिँदा पार्टीको विचार र सिद्धान्त गौण बन्न पुगेको छ। कुनै बेला जनताले सर्वाधिक विश्वास गर्ने कांग्रेस अहिले एकपछि अर्को विवादमा फस्दै आएको छ। नेताहरू बीचको टकरावले कांग्रेस अस्थिरताको भुमरीमा रुमलिएको छ। कांग्रेस नेताहरूको घर घरमा र पार्टी कार्यालयमा बीपीको फोटो झुन्ड्याइएको देखिन्छ, तर तिनै नेताहरूले बीपीको विचार भने बोक्न सकेका छैनन् र बीपीको विचार अनुसरण गर्न सकेका छैनन्। गुट उपगुट र मोर्चाबन्दीमा फँसेको कांग्रेस देश र जनतासँग जोडिन सकिरहेको छैन। देशको समृद्धिका लागि कांग्रेसको भूमिका उत्साहजनक बन्न सकेको छैन। पार्टीभित्र राजनैतिक विकृति नै विकृति मौलाएको देखिन्छ। नेतृत्वप्रति नेता कार्यकर्ताको ठूलो पंक्ति असन्तुष्ट छ भने नेतृत्वले असन्तुष्ट पक्षलाई समेट्न सकिरहेको छैन। यी दुवै पक्ष बीचको लडाईँमा कांग्रेस अल्झिएको छ र पछिल्लो निर्वाचनमा नेपाली कांग्रेस प्रतिनिधि सभाका लागि 165 निर्वाचन क्षेत्रमा भएको आम निर्वाचनमा जम्मा 23 सीटमा खुम्चिन पुग्यो। यस्तो अवस्थामा रहेको नेपाली कांग्रेस 14औं महाधिवेशनबाट जिम्मेवार ढंगले अगाडि बढ्न जरुरी छ। कांग्रेस अहिले पनि सरकारको नेतृत्व गरिरहेको पार्टी हो र सम्भवतः भोलि पनि कांग्रेस सरकारमा जाने नै छ। त्यसैले उसको नेतृत्वमा कस्तो विचार र सिद्धान्त तथा देश बनाउने भिजन र मिशन भएको नेता आउनुपर्छ। 14औं महाधिवेशनबाट नीति बिना नेतृत्व मात्र चयन हुने हो भने नेपाली कांग्रेस इतिहासको ब्याजले मात्र चल्नुपर्ने अवस्थामा सीमित बन्नेछ। यसबारे पार्टी नेतृत्वका लागि आफूलाई अब्बल छु भनेर दाबी गरिरहेका हरेक नेताले सचेत हुन जरुरी छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा प्रतिनिधि संख्या बढेको छ। चुनावी प्रक्रियामा सहभागी हुनका लागि प्रतिनिधि संख्या 4743 जना पुगेको हो। देशभरिबाट निर्वाचित भएका प्रतिनिधिहरू भातृ तथा शुभेच्छुक संस्था र जनसम्पर्क समिति समेत गरी मतदाताको संख्या 4743 पुगेको हो। यसअघि निर्वाचन समितिले प्रारम्भिक सूची सार्वजनिक गर्दा 4319 जना प्रतिनिधिको सूची सार्वजनिक गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा विदेशी शक्तिले नियन्त्रित अराजकता फैलाउने उद्देश्य राखेको टिप्पणी गर्नुभएको छ। शुक्रबार नेकपा एमाले बागमती प्रदेश संगठन कमिटीले काठमाडौँमा आयोजना गरेको 10औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय पदाधिकारी र सदस्यहरू, केन्द्रीय आयोगका पदाधिकारी र सदस्यहरूलाई बधाई सम्मान तथा शुभकामना कार्यक्रममा अध्यक्ष ओलीले विदेशी शक्तिले नेपालमा नियन्त्रित अराजकता फैलाउने उद्देश्य राखेको टिप्पणी गर्नुभएको हो। नेपालमा कूटनीतिक क्षेत्रमा काम गरेर फर्किएको एक कूटनीतिज्ञले लेखेको पुस्तकले सो कुरा स्पष्ट पारेको उहाँले उल्लेख गर्नुभयो। नेपालमा अराजकता भित्रिन नदिने एमाले भएकाले पुस्तकमा एमाले र आफू विरुद्ध लेखिएको पनि उहाँको दाबी छ। लेखेर, हेरेर, पढेर, फेरि विचार गरेर, सम्पादन गरेर प्रकाशित गरेको पुस्तकमा नियन्त्रित अराजकता हामी नेपालमा ल्याउँछौँ, अथवा हाम्रो उद्देश्य नियन्त्रित अराजकता हो। त्यसको बाधक नेकपा एमाले हो, जसले नियन्त्रित अराजकता र अराजकता ल्याउन दिँदैन। उसले
स्थायित्व स्थिरता र शान्तिका लागि काम गर्छ, त्यसकारण हाम्रो विरोधी हो। उनको स्पष्ट छ लेखाइ, त्यो कुरा हामीले बुझ्नु पर्दछ। हामी कसैलाई पनि नेपाललाई उनीहरूको हातको नियन्त्रित ढङ्गको अराजकता अस्थिरता जस्ता कुराहरू यहाँभित्र पस्न दिँदैनौँ, खेल्न दिँदैनौँ। खेलिहाल्यो भने पराजित हुन्छ। अध्यक्ष ओलीले राजनीतिक पार्टीले नै राष्ट्रियता र राष्ट्रिय एकता जोगाउने उल्लेख गर्दै त्यसका लागि स्पष्ट राष्ट्रिय दृष्टिकोण हुनुपर्ने बताउनुभयो। एमालेको समृद्ध नेपाल सुखी नेपालीको स्पष्ट दृष्टिकोण भएको उहाँको भनाइ छ। एमालेको दृष्टिकोणलाई संशोधन गरेर समुन्नत नेपाल सम्मानित नेपाली बनाइएको उहाँले टिप्पणी गर्नुभयो। समग्र राष्ट्रिय सोच, राष्ट्रिय दृष्टिकोण र सबै कुरालाई राष्ट्रियताभित्र यो पोलिटिकल पार्टीले एउटा गन्तव्य समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य हाम्रो राष्ट्रिय गन्तव्य हो। त्यस गन्तव्य अन्तर्गत अरू हाम्रा विभिन्न प्रकारका जहाँ समस्या छन् तिनको समाधान र त्यसको एउटा गन्तव्य बनाउनुपर्छ। मूल गन्तव्य के हो भन्दा समृद्ध नेपाल सुखी नेपाल। नेपाली कांग्रेसका नेता तथा 14औं महाधिवेशनमा महामन्त्रीको उम्मेदवारी घोषणा गरेका गगन थापाले समुन्नत नेपाल सम्मानित नेपालीको नारा अघि सारेको प्रति ओलीको शंका थियो। उहाँले एमालेलाई आराम गर्ने फुर्सद नभएको भन्दै सक्रियतापूर्वक काममा लाग्न र पुरै देशलाई नै कमरेडमय बनाउन नेताहरूलाई आग्रह गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। शुक्रबार विश्व मानव अधिकार दिवस नेपाल सहित विश्वभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। हरेक वर्ष डिसेम्बर 10 मा विश्व मानव अधिकार दिवस मनाउनुको मुख्य उद्देश्य मानवीय मूल्य मान्यता र सभ्यताको बलियो आधार तयार गर्नु हो। 10 डिसेम्बर 1948 मा संयुक्त राष्ट्र संघको महासभाले लोकतान्त्रिक व्यवस्था दिगो शान्ति र विकासको आधारस्तम्भ रहेको तथ्यलाई स्वीकार गर्दै मानव अधिकारको विश्वव्यापी घोषणा पत्र जारी गरेको थियो। यही दिनको सम्झनामा विश्वभर हरेक वर्ष मानव अधिकार दिवस मनाउने गरिन्छ। मानव अधिकारको विषयलाई जोरदार रूपमा उठाइरहँदा विश्वका विभिन्न कुनामा बसोबास गर्ने आम सर्वसाधारणले यसको उपभोग गर्न पाएका छन् त भन्ने प्रश्न सधैँ रहने गरेको छ। आधुनिक मानव समाज र वैज्ञानिक युग भनिरहँदा विश्वका धेरै मुलुकहरूमा अहिले पनि ठूलो संख्यामा मानिसहरूले आधारभूत मानव अधिकारको उपभोग गर्न पाएको अवस्था छैन। भोकमरी, हिंसा, द्वन्द्वको चपेटामा परेका खास गरी महिला र बालबालिकाको मानव अधिकारको स्थिति दयनीय छ। तर चेतनामूलक कार्यक्रम गरी हरेक वर्ष मनाइने यस दिवसले मानव अधिकार प्रवर्धनमा सकारात्मक प्रभाव पार्ने गरेको मानव अधिकार कर्मी गौरी प्रधानको भनाइ छ। तर देशमा मूल प्रभावबाट बाहिर रहेका थुप्रै मानिसहरू छन्। महिलाहरू, दलितहरू, अपाङ्गतामा रहेका बाँचेका मानिसहरू, बालबालिकाहरू, हिमाल पहाड तराईमा एकदमै असमावेशी ढङ्गले जीवन गुजारिराखेका, जो अप्ठ्यारो र जोखिममा जीवन पनि बिताइरहेछन्, काम पनि गरिरहेछन्, तिनीहरूको बिचमा यो मानव अधिकारको सन्देश अझै व्यापक रूपमा पुगेको छैन र उनीहरूको मानव अधिकार हननको कुरा चाहिँ आफैले बोल्न सक्ने स्थिति हामीले बनाउन सकेका छैनौँ। त्यसो त नेपालमा मानव अधिकार र यसको उपभोगका बारेमा थुप्रै बहस हुने गरेको छ। संविधानले नै आधारभूत मानव अधिकारको उपभोगलाई मौलिक हकको रूपमा स्थापित गरेको छ। तर आम मानिसहरूलाई संविधानले दिएको अधिकार कसरी उपभोग गर्ने भन्ने ज्ञान समेत छैन। नेपाल जस्ता धेरै विकासोन्मुख देशहरूले अहिले पनि आफ्ना नागरिकहरूलाई मानव अधिकारको दृष्टिले सुसूचित बनाउन सकेका छैनन्। मानिसहरूको आधारभूत अधिकार र यसको उपयोगमा मानव अधिकार कर्मीहरू आवाज उठाइरहन्छन्। मानव अधिकार कर्मी डाक्टर रेणु राज भण्डारी नेपालमा महिलाका सामान्य अधिकार पनि पूरा नभएको अवस्थामा पूर्ण मानव अधिकारको कुरा निरर्थक हुने बताउनुहुन्छ। महिला क्षमता नभएको महिला चाहिँ छैनन् भन्ने नै हुन्छ। क्षमता तर हामीलाई चाहिँ अहिले एकदमै पीडा दुःख लागेको चाहिँ के छ भने जस्तो
हामीलाई के आश थियो भनेदेखि चाहिँ संविधान आएपछि चाहिँ महिला अधिकार सुनिश्चित हुने वातावरण बन्छ होइन। त्यसैले हामीले संविधानको लागि एकदमै मेहनत गऱ्यौँ होइन, सबैजना लाग्यो नि त संविधानमा। त्यसपछि संविधानपछि स्थानीय निर्वाचन हुन्छ, अनिखेरि त्यसपछि किनभने स्थानीय निर्वाचन भनेको त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समुदाय तहदेखि स्थापित गर्ने मेकानिजम हो नि त होइन। विश्व मानवाधिकार दिवस मनाइरहँदा हामीले हक अधिकारलाई मात्रै केन्द्रमा राख्ने तर नागरिक कर्तव्यलाई भने भुल्ने गर्नु हुँदैन। हरेक मानिसहरूले आफ्नो अधिकारको उपभोग र कर्तव्यको पालनालाई समान रूपमा बुझ्न सके विश्व मानव समुदायले विकास, शान्ति र समृद्धिको अनुभव गर्न पाउँछन्। समुन्नत राष्ट्र निर्माणका लागि देशका हरेक नागरिकहरूले आफ्नो कर्तव्य पनि पूरा गर्नु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथ पुष्पा श्रीकार्की, काठमाडौँ। नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी रमेश खरेलले नयाँ पार्टी घोषणा गर्नुभएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पूर्व डीआईजी खरेलले नेपालमा सुशासन पार्टी घोषणा गर्नुभएको हो। उहाँले देश सुहाउँदो सुशासनलाई प्रमुख एजेन्डा बनाए पार्टीलाई अघि बढाउने बताउनुभयो। पूर्व डीआईजी खरेलले देशमा अहिले कुशासन व्याप्त रहेको भन्दै त्यसलाई सुशासनमा ल्याउन आफूले बाध्य भएर नयाँ पार्टी खोल्नु परेको बताउनुभयो। सबभन्दा पहिला शिरमा हामी राख्छौँ राष्ट्रियतालाई शिरमा राख्छौँ र त्यसपछि हामीले यो हाम्रो देश सुहाउँदो सुशासनलाई सबै के छ भने कुशासनले व्याप्त भएर यो देशको यो हालत भएको हो। कुशासनले व्याप्त भएर राष्ट्रियतामा साथ नदिएर अहिले हाम्रो हालत यो भएको छ र हामी यसरी चाहिँ नयाँ पार्टीको हिसाबले स्थापित हुन बाध्य भएका छौँ। पूर्व डीआईजी खरेलले सेवा गरेर मात्र मेवा खान नभई सेवा मात्र नगर्ने ध्यायले पार्टीमा काम गर्ने बताउनुभयो। उहाँले सबै नागरिकको चासो र आवश्यकतालाई ध्यानमा राखेर जनतालाई धोका नदिने गरी काम गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। वाणिज्य बैंकहरूले आगामी महिना निक्षेपको ब्याज नबढाउने भएका छन्। बैंकर्स संघको शुक्रबार बसेको बैठकमा पुष महिनाका लागि निक्षेपमा ब्याज नबढाउने सहमति भएको हो। तरलता सङ्कट बढेसँगै निक्षेप सङ्कलनका लागि बैंकर्सहरूले पछिल्ला 2 महिना ब्याज बढाएका थिए, तर पनि सोही अनुरूप निक्षेप सङ्कलन नभएपछि आगामी महिनाका लागि थप ब्याज नबढाउने निष्कर्षमा बैंकर्सहरू पुगेका हुन्। तरलता अभावका कारण पुषमा बैंकको ब्याज थप बढ्ने अनुमान गरिएको थियो। राष्ट्र बैंकले मासिक रूपमा अघिल्लो महिनाको ब्याजको आधार दरमा अधिकतम 10% सम्म ब्याज बढाउन सक्ने व्यवस्था गरेको थियो। यस अनुसार राष्ट्र बैंकले पुष महिनाका लागि 9.36% आधार दर तोक्दै यसमा 10% सम्म ब्याज बढाउन सक्ने व्यवस्था गरेको थियो। ब्याज थप बढ्ने अनुमानका बावजुद बैंकर्सहरूले भने थप ब्याज नबढाउने सहमति गरेका हुन्। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कांग्रेसको जारी महाधिवेशनको बन्द सत्रबाट विभिन्न प्रस्ताव पारित। निर्वाचन प्रक्रिया आजबाट। उम्मेदवार मनोनयन दर्ता बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। नेपाली कांग्रेसको 14औं महाधिवेशनको उद्घाटन सत्र सम्पन्न। राजनीतिक समस्याहरू समाधान गर्नुपर्नेमा जोड। सभापति देउवाद्वारा आफूलाई एकपटक नेतृत्वको मौका दिन आग्रह। नेपाली कांग्रेसको 14औं महाधिवेशनको उद्घाटन सभालाई विभिन्न राजनीतिक दलका शीर्ष नेताको सम्बोधन। ओली, दाहाल र नेपालको झण्डै वर्ष दिनपछि एउटै मञ्चमा भेट। घरको भित्तामा बीपीको फोटो झुन्ड्याउने कांग्रेस नेताहरूले नै बीपीको विचार बोक्न सकेनन्। पार्टीभित्र नेतालाई प्रधान मान्दा विचार र सिद्धान्त गौण बन्यो।
नेपालमा विदेशी शक्तिले अराजकता फैलाउने उद्देश्य राखेको एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। एमाले नै मुलुकको राष्ट्रियता र राष्ट्रिय एकता जोगाउन सक्ने जिकिर। केही शक्ति राष्ट्रले चीनमा हुने शीतकालीन ओलम्पिकमा गरेको कूटनीतिक बहिष्कार महत्त्वहीन भएको फ्रान्सेली राष्ट्रपति म्याक्रोनको टिप्पणी। यसको मूल्य चुकाउनु पर्ने चीनको चेतावनी। र नेपाल क्रिकेट संघ क्यानद्वारा पुबुदु दशानाइकेलाई नेपाली क्रिकेट टोलीको मुख्य प्रशिक्षक नियुक्त। क्यानको बोर्ड बैठकबाट अनुमोदन हुन भने बाँकी। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।